Good morning, DXN. तपाईले कस्तो राम्रो परफर्मेन्स गर्नुभएको वाउ तपाईले कस्तो राम्रो परफर्मेन्स गर्नुभएको वाउ तपाईले कस्तो राम्रो परफर्मेन्स गर्नुभएको वाउ वाउ यसमा के फरक देख्नुहुन्छ तपाईले वाउ यस्तो जोस I don't know अनि त्यसपछि वाउ I should excited हुनुपर्थ्यो नि त्यो एक्साइटेड कम भएको वाउ यसलाई चाहिँ हामी एक्सप्रेसन एन्ड एनर्जी भन्छौँ तपाईले रिसाएर वाउ कस्तो राम्रो देखेको भन्नु र एकदमै रमाएर वाउ कस्तो राम्रो देखेको भन्नुमा फरक छ नि हजुर एङ्करिङ अथवा यसरी बोल्दा पनि एक्सप्रेसन र एनर्जीको एकदमै ठुलो भूमिका रहेको छ यो एप चिन्नुहुन्छ लोगो नै काफी छैन त टिकटक यहाँबाट कतिजनाको टिकटक रहेको छ कोले टिकटक बनाउनुहुन्छ एकजना कसैले आएर एउटा एक्टिभिटी गरिदिनु पर्यो सिम्पल एक्टिभिटी अलि छिटो जसले भयो नि इन्टरेक्टिभ होस् भनेर हो आउनुहोस् तपाईँ त्यस्तो गाह्रो छैन अलि छिटो गरौँ तपाईहरुले टिकटकमा पक्कै पनि एक्सप्रेसनहरु फरक देख्न सक्नुहुन्छ होला टिकटक अहिले त झन् टिकटक त धेरै जनाले चलाउनुहुन्छ र त्यसबाट नै तपाईले एक्सप्रेसन र एनर्जी बुझ्न सक्नुहुन्छ सो मसँग यहाँ केही इमोजीहरु रहेको छ तपाईले चाहिँ त्यो एक्ट गरेर देखाउनु पर्यो हेर्नुस् त टिकटकमा यो एक्टिभिटी सरी किस बात लाइट कमा है यो फेरि सरी खिच्नु मिलेन यो वाउ सो क्यूट यो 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 चाहिँ अलि सक भएको जस्तै हो है यो वाला लास्ट अब यो भएको छैन सायद फेरि एकचोटि वाउ थ्याङ्क यू सो मच सो एक्सप्रेसन र एनर्जी भनेको चाहिँ एकदमै जरुरी रहेको छ त्यो चाहिँ सन्दीप सरले हजुरहरूलाई अब आउने दिनहरूमा अथवा सिकाइसक्नु भयो होला हजुरहरूलाई एक्सप्रेसन र एनर्जीको बारेमा सपोज सिकाएँ मैले सिकाइसक्नु भयो म त सिकाएँ जस्तो लाग्यो सपोज नमस्कार अनि स्वागत छ तपाईहरुलाई आजको यस कार्यक्रममा भन्नु र नमस्कार अनि स्वागत छ आजको यस कार्यक्रममा भन्नुमा फरक छ सो तपाईहरुले चाहिँ एक्सप्रेसन र एनर्जीलाई दिन एकदमै ध्यान दिन जरुरी छ सरले हजुरहरूलाई एकदमै डिटेलमा बुझाउनुहुन्छ र अहिले समयको अभावको कारणले चाहिँ हामी अलिकति रस गर्न पर्ने भयो स्पिक विदाउट स्पिकिङ नबोलिकनै बोल्ने के भन्नु खोजेको जस्तो लाग्छ हजुर बडी ल्याङ्ग्वेज कसले भन्नुभएको थ्याङ्क यू सो मच यो पिक्चर हेरेर चाहिँ तपाईँलाई के भएको जस्तो लाग्छ सिनारियो त्यसरी कराकोले त्यसले सुन्नै नसकेको को चाहिँ यहाँ डोमिनेटेड भएको जस्तो लागिरहेको छ होइन पुरुष र महिलामा हो सो बडी ल्याङ्ग्वेज इज इम्पोर्टेन्ट स्पिक विदाउट स्पिकिङ भनेको स्पिक नगरिकन बडीले स्पिक गर्ने यसमा तपाईँले देख्न सक्नुहुन्छ बसले इम्प्लोइलाई चाहिँ गाली गरिरहेको छ बडी ल्याङ्ग्वेजबाट बुझ्न सकिन्छ नि ऊ डोमिनेटेड भइरहेको छ उसले चाहिँ गाली गरिरहेको छ रिसाइरहेको छ उसको एक्सप्रेसन पनि देख्न सक्नुहुन्छ तपाईँले
यसमा टेन्सन भइरहेको स्ट्रेस्ड हजुर टेन्सन भइरहेको छ बडी ल्याङ्ग्वेजले यस्तो गरिरहेछ त्यही भएर यो तपाईँहरूले पक्कै पनि यो क्लासहरूमा नि गर्नुभएको छ होला सञ्जीव सरको क्लासमा कसैले गर्नुभएको छ कि छैन यो चाहिँ सरले अस्ति मलाई चाहिँ गर्ने सिरक ल्याइदिन्छु भन्नुभयो सो बडी ल्याङ्ग्वेजले चाहिँ धेरै कुरा बोल्छ तपाईँले नबोले पनि बडी ल्याङ्ग्वेजले धेरै कुरा बोल्छ स्पिक विदाउट स्पिकिङ र यो हेर्नुहोस् कति पोजिटिभ बडी ल्याङ्ग्वेज रहेको छ कस्तो फोहोर भयो भने कति हँसिलो सफा भनेको मनबाट हुनुपर्छ बाहिरबाट होइन भनेको जस्तै भयो हुन्छ र यसमा तपाईँले कति फरक देख्न सक्नुहुन्छ बडी ल्याङ्ग्वेजमा यसमा नेगेटिभ बडी ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ यसमा पोजिटिभ र हामी हुनुपर्ने पनि यस्तै हो जस्तो लाग्छ त्यस्तो फरी त नै हजुर for the audience भन्नाले हामी अडियन्सको लागि चाहिँ त्यहाँ बोल्ने गर्छौँ हामी कतिपय कार्यक्रमहरूमा जान्छौँ नि अनि चिफ गेस्ट त बोलेको बोल्दै हुन्छ कतिपयले चाहिँ के इन्फर्मेटिभ दिनुहुन्छ भनेर आश गर्नुभएकोले चाहिँ उहाँले धेरै दिनुहुन्छ होला तर केहीले चाहिँ बोल्न पायो भन्दैमा बोल्ने भन्छौँ नि हामीले त्यस्तो गर्ने चिफ गेस्टहरू पनि मैले भेटेकी छु पर्सनली सो तपाईँले अडियन्सले के चाहन्छ भन्ने कुराबाट चाहिँ बुझेर चाहिँ बोल्नुपर्ने जरुरी छ सपोज आज सञ्जीव सरले मलाई चाहिँ मेकअप र ड्रेसअपको मात्रै को बारेमा दिनु भनेर भन्नुभएको थियो तर मैले होइन म त आज कुनै भन्नुहोस् त होइन म त आज फेसबुकको बारेमा ट्रेनिङ दिन आउँछु भनेर भनिदिएको भए त हजुरहरूलाई त बोरिङ हुन्थ्यो कसैलाई इन्ट्रेस्टिङ लाग्न सक्छ तर तपाईँहरूले त आज त पब्लिक स्पिकिङको बारेमा बुझ्न आउनुभएको छ नि त सो तपाईँले त्यो बुझ्न जरुरी छ र सञ्जीव सरले पक्कै पनि तपाईँहरूलाई भन्नुभएको छ होला बिचबिचमा जोक्सहरू पोएमहरू कविताहरू त्यो कुरा चाहिँ तपाईँले ध्यान दिन जरुरी छ र अडियन्सहरू चाहिँ उहाँहरूको समय दिएर चाहिँ तपाईँहरूको कुरा सुन्न आउनुभएको छ भने तपाईँहरूले उहाँहरूको समयलाई पनि ध्यान दिन जरुरी छ नेक्स्ट के होला टपिक यो हजुर जसलाई हामी अङ्ग्रेजीमा टाइम म्यानेजमेन्ट पनि भन्छौँ म यो 2021 मा यो सेकेन्ड कोरोना वेभ भन्दा अगाडिको एउटा कार्यक्रममा गएको थिएँ कार्यक्रम सुरु हुने भनेको 12 बजे थियो 12 एस्टिमेट गरिएको थियो चिफ गेस्ट आउनुभयो 1 बजिसक्यो कार्यक्रम सुरु नै भएको होइन चिफ गेस्ट पनि कति बेर बस्नुभयो उहाँले समय कमिट गर्नुभएको थियो नि त उहाँले कति ठाउँमा समय दिनुभएको थियो होला उहाँ 12 बजे भन्नुभएको 12 बजे नै आउनुभयो र 1 बजेसम्म पनि कार्यक्रम सुरु भएको थिएन र हाम्रो त्यो चिफ गेस्ट चाहिँ र एक त कार्यक्रमै ढिलाहरू सुरु भइसकेको थियो झन् त्यसमाथि पनि उहाँहरूले अननेसेसरी अब उहाँहरूको लागि नेसेसरी होला मैले त भन्दा गलत हुन्छ तर जस चिफ गेस्टको एक्सप्रेसन हेर्दा पनि एकदमै त्यो अननेसेसरी फ्री डान्स भनेर राखिएको थियो कि फ्री डान्स भनेको अडियन्सहरूलाई इन्गेज गर्न चाहिँ डान्स गराउने बिचबिचमा एक त कार्यक्रम ढिला सुरु भइसकेको थियो र चिफ गेस्ट हुनुहुन्थ्यो उहाँ कति बेरदेखि आउनुभएको उहाँहरूले बिचमा त्यस्तो अननेसेसरी फ्री डान्सहरू राखिदिनु भयो कि सो त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्थ्यो होला तपाईँहरू भएको भए होइन एज द होस्ट एज अ कार्यक्रम सञ्चालक
त्यसपछि अरू कुनै पनि कथा अथवा कविता केही राखेर मतलब टाइमलाई वेट गर्न सकिन्थ्यो। होइन, कार्यक्रम एक त ढिला सुरु भइसकेको थियो, ढिलो सुरु भइसकेको थियो। मैले भन्न खोजेको त्यो कार्यक्रम सुरु हुनलाई ढिला भइसकेको कि गेस्ट आइसकेर पनि ढिलो भएको? गेस्ट आइसकेर पनि ढिलो सुरु भएको कि गेस्ट पनि कति बेर पुग्नु भयो, एकदम हाई प्रोफाइलको गेस्ट हुनुहुन्थ्यो फेरि। ए त्यो त्यतिखेर समयमा अरू अन्य कार्यक्रमहरू नराख्ने? राखेर ढिलो भयो। राखेर ढिलो भयो। तपाईँ कार्यक्रम सञ्चालक हुनुभएको भए के गर्नुहुन्थ्यो होला? कार्यक्रममा बोल्ने वक्ताहरूको समयलाई छुट्याउनु पर्थ्यो। त्यो बारे चाहिँ हामी एकैछिनमा छलफल गर्छौँ है त, तपाईँहरू आन्सर सोध्दै गर्नु। सो कहिलेकाहीँ चाहिँ कार्यक्रम एकदमै चाँडै सकाउनु भयो। एक त कार्यक्रम ढिलो नै सुरु हुन्छ नेपालको परिवेशमा, तपाईँहरूलाई थाहा नै छ, मैले त्यो भन्न पर्ने जरुरी छैन। नेपाली टाइम भन्छौँ कार्यक्रम उहाँलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नु दिनुपर्छ। म त्यसबारे एकैछिनमा छलफल गर्छु। सो एक त कार्यक्रम नै ढिला, कति ठाउँमा एक त कार्यक्रम नै ढिला सुरु भएको हुन्छ र त्यस्तो अवस्थामा पनि तपाईँ एकदमै लामो एज अ कार्यक्रम सञ्चालक तपाईँ लामो बोलेर बस्नुभयो भने त झन् टाइम कन्ज्युमिङ हुन्छ नि त। अडियन्सहरू आउनुभएको भनेको हुन त कतिजना तपाईँहरूको फ्यान पनि हुनसक्छ, तपाईँ बोलेको सुन्ने भनेर आउन पनि सक्नुहुन्छ। तर कतिपय त कार्यक्रमको अब के छ, अब सपोज कल्चरल प्रोग्राम छ भने आफ्नो छोराछोरीहरू नाचेको हेर्न आउने भन्ने हुन्छ कतिपय। सो उहाँहरूको समयलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ कतिपय अवस्थामा चाहिँ थोरै बोल्न पर्ने अवस्था हुन्छ। हो, तपाईँहरूले त्यस्तो कविताहरू कथाहरू राखेर लानुपर्छ, तर समयअनुसार हेरेर। एकदमै ढिला भइसक्यो भने तपाईँले त्यो कविता भनिरह्यो भने प्रत्येक पर्फर्मेन्सपछि प्रत्येक प्रस्तुतिपछि कविता भन्दै बस्नुभयो भने त एकदमै टाइम कन्ज्युमिङ हुन्छ नि त। सो तपाईँहरूले त्यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ, टाइम म्यानेजमेन्ट। फ्लेक्सिबल के होला त फ्लेक्सिबल भनेको? मुलायम। थ्याङ्क यू। अर्को के होला फ्लेक्सिबल? के भन्नुभयो? यस, हजुर। तपाईँहरूले योगामा सुन्नुभएको होला यो प्राय फ्लेक्सिबल हुनुपर्छ जिउ भनेको। यस, थ्याङ्क यू सो मच। एकचोटि जोरदार ताली उहाँको लागि। सो तपाईँहरूले डान्समा सुन्नुभएको होला, योगामा सुन्नुभएको होला, फ्लेक्सिबल हुनुपर्छ बडी भनेर। सो कार्यक्रममा पनि हामी रियल लाइफमा पनि फ्लेक्सिबल हुन एकदमै जरुरी छ। उहाँले भन्नुभएको जस्तै फ्लेक्सिबल भनेको चाहिँ समयअनुसार चाहिँ अड्याप्ट गर्न सक्ने। सो मैले अघि हजुरसँग एउटा केस इक्जाम्पल चाहिँ हजुरसँग सेयर गरेको थिएँ। एक त ढिला भइसकेको थियो, झन् त्यसमाथि फ्री डान्स राखिरहेको छ, अनि गेस्ट पनि एकदमै त्यो मनमा नै रिसाइसक्नु भयो। त्यो मुड देखेरै, त्यो अनुहार देखेरै, एक्सप्रेसनको कुरा गरेको थिएँ नि मैले अघि, एक्सप्रेसन देखेरै नै उहाँलाई एकदम ढिला भइसक्यो, घडी हेरै हुनुहुन्थ्यो। सो घडी हेरै हुनुहुन्थ्यो। सो उहाँको बडी ल्याङ्ग्वेज र एक्सप्रेसनले धेरै कुराहरू बोलिरहेको थियो। उहाँलाई एकदमै ढिला भइसकेको थियो, छिनछिनो अर्गनाइजर खोज्दै हुनुहुन्थ्यो। सो त्यस्तो अवस्थामा म एज अ होस्ट मैले के गरेँ भन्दाखेरि अर्गनाइजर अथवा कुनै कोअर्डिनेटरलाई गएर के हुँदैछ भनेर उहाँलाई भने। हाम्रो एकजना चिफ गेस्ट हुनुहुन्छ, उहाँलाई एकदमै हतार भइसक्यो, के गर्दा ठिक होला भनेर मैले उहाँसँग बुझेँ र कन्सल्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ अब भयो नि त फ्री डान्सहरू हटाइदिने हुन्छ भनेर भन्नुभयो। र त्यसको साथसाथै हामीले के गर्यौँ भन्दाखेरि उहाँले भन्नुभएको थियो सायद अगाडि प्राथमिकता हो, हामीले उहाँलाई अघि प्राथमिकता दियौँ। स्केड्युलमा कहिलेकाहीँ एकदमै चेन्जेस आउन सक्छ है, त्यसको लागि चाहिँ तपाईँ एकदमै रेडी हुनुपर्छ। तपाईँहरूले घरमा म यस्तो बोल्छु भनेर ठट्टा सुगा रटाइ जस्तै प्रिपेयर गरेर जानुहुन्छ र कहिलेकाहीँ त्यस्तै नहुन सक्छ है। नेपालमा त झन् त्यस्तै नहुने चान्स त कति हुन्छ। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि उहाँलाई सम्मान गर्ने पनि प्लान थियो, अनि उहाँलाई सुरुमै सम्मान गरियो र उहाँको स्पिच पनि थियो।
स्पिच उहाँले आफ्नो मन्तव्य पनि राख्ने सेसन थियो र उहाँलाई मन्तव्य राख्न अनुरोध गरेर अनि उहाँलाई चाहिँ त्यसबाट बिदाको गरियो हामीले चाहिँ थ्याङ्क यू सो मच सो हामी फ्लेक्सिबल हुन जरुरी छ स्केड्युलमा हेर्दाखेरि त हाम्रो चिफ गेस्टको मन्तव्य त लास्टमा थियो तर हामीले फ्लेक्सिबल भएर काम गर्नुपर्ने भएको कारणले हामीले त्यसलाई अगाडि नै अलिकति अगाडि राखेर चाहिँ त्यसलाई गऱ्यौँ र अडियन्सले पनि थाहा पाउनु भएन त्यस्तो केही गडबड भएको थाहा पाउनु भएन के प्रश्न छ थ्याङ्क यू सो नेक्स्ट लास्ट नम्बर 11 हो यो चाहिँ लर्निङ नेभर स्टप्स त्यसको मतलब सिकाइ भनेको कहिले पनि सकिँदैन यो पिक्चरमा तपाईँले देख्न सक्नुहुन्छ the more I learn that I have a lot more to learn creativity has no limit मैले भनेको जस्तै सिर्जनाको कुनै सीमितता छैन मैले सुरुमा पनि हजुरहरूलाई भनेकी थिएँ मैले भनेको चिज नै हुनुपर्छ यही नै हुनुपर्छ हार्ड एन्ड फास्ट रुल छैन तपाईहरुले यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सहरु र देख्दै बुझ्दै गरेको चिजहरुबाट चाहिँ आफूले फिल गरेको कुराहरु चाहिँ तपाईहरुसँग शेयर गरेको मात्रै हो म पनि 100% करेक्ट चाहिँ नहुन सक्छु तपाईहरुको पनि के आइडिया छ भने तपाईहरुले राख्न सक्नुहुन्छ के आइडियाजहरु थप्न चाहनुहुन्छ आज ढिलो छोरे सर्दै आयो देखो निस्किन्थ्यो हस् सो र मैले अघि भनेको जस्तै परिवर्तन चाहिँ हामीबाट नै सुरु हुन्छ तपाई म र हामी सबैबाट नै सुरु हुन्छ परिवर्तन सुरु हुन्छ उहाँले अघि मेकअपको गुनासो गर्नुभएको थियो मेकअप लगाउनै पर्छ भन्ने कुनै किताबमा लेखिएको छैन है हाम्रो जीवन कुनै किताबमा लेखिएको छैन सो हामीले मेकअप नगर्ने सिस्टम पनि ल्याउन सक्छौं इम्पोसिबल छैन तर त्यसमा चाहिँ हामी सबैजना चाहिँ मिलेर एकजुट भएर चाहिँ हामीले त्यो कुरालाई चाहिँ त्यो चेन्जलाई चाहिँ ल्याउनु पर्यो होइन मेकअप त गर्नै पर्दछ बिहान उठ्दाखेरि यो मुख कक्रक्क पर्छ यसरी लगाउनै पर्यो लगाइसकेपछि यो कक्रक्क त्यो चाहिँ स्किन केयरमा पर्छ त्यो हुन्छ अनि ओठ फुट्छ त्यो लाउनै पर्यो अनि आँखामा अलि चिप्रा पर्छ के आउँछ अब औषधि अनुसारको काजल लाउनै पर्यो त्यो पनि मेकअप त हो नि हैन त्यो चाहिँ बेसिक मेकअप भनिन्छ है स्किन केयरमा पर्छ त्यो हजुर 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 यो समग्रमा हामी यथा स्थितिमा बस्दाखेरि हामी यहाँ चाहिँ अलिकति हामी के अरे नयाँ विकासको चरणमा जान सकेनौँ कि भन्दाखेरि त्यो सिस्टम चाहिँ फलो गर्नै पर्छ सिस्टममा चाहिँ फलो गर्नै पर्छ कि हामीले मतलब चलिहाल्छ नि भइहाल्छ नि भन्दा हामी विश्वमै छ नि हाम्रो नेपाल चाहिँ सबै सिस्टम चाहिँ यहाँ छ नि सिस्टममा नमानेको हुनाले हामी फेल भइराखेका छौँ भन्नु लाग्यो कि त्यो सिस्टममा मान्नै पर्छ मिल्दो सिस्टम चाहिँ मान्नुपर्छ हुनै सक्छ मैले त्यो अघि हजुरलाई जो गरेको देखाएको थिएँ त्यस्तै हो कि म यस्तो गर्छु उस्तो गर्छु भनेर जाँदाखेरि चाहिँ सुरुमा चाहिँ आफू कागहरूको बिचमा बकुला जस्तै हुने रहेछ कि सुरुमा चाहिँ त्यही सिस्टम फलो गरौँ र बिस्तारै आफ्नै एउटा ब्रान्ड भइसकेपछि चाहिँ हजुरहरूले के गर्दा पनि एउटा ट्रेन्ड जस्तै सेट हुने रहेछ कि सो परिवर्तन चाहिँ हामीबाटै सुरु हुन्छ है गुड मर्निङ DXN